नमस्ते, म यहाँहरुकै मित्र भुवन कुलुङ। आज पनि म यहाँहरु समक्ष एउटा भिडियो लिएर उपस्थित भएको छु। सदाको भन्दा एकदम छुट्टै यो भिडियो चाहिँ सबैलाई काम लाग्ने, सबैलाई भन्दा हामी सबैलाई काम लाग्ने भिडियो, तपाईँलाई पनि काम लाग्न सक्छ त्यस्तै खालको भिडियो लिएर आएको छु आज। आज मैले के कस्तो खालको भिडियो लिएर आएको छु भन्दाखेरि, यहाँ तपाईँहरूले देखिसक्नु भएको छ, म आज यो वाइपबाट लेखेर नै उस सिकाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् अनि मन पर्यो भने लाइक गरिदिनुहोस्, अनि त्यसपछि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल घन्टीलाई बजाइदिनुहोस्। आज हामी छुट्टै तरिकाको भिडियो लिएर आएको छौँ। अब ढिला नगरिकन हामी भिडियोतर्फ लाग्नेछौँ कि आज चाहिँ तपाईँहरूलाई चाहिँ लाग्न सक्ला कि यसले वा यहाँ भिडियो बनाउँदैछ होला भनेर लाग्न सक्ला। सो म सुरुमै तपाईँहरूलाई भन्न चाहन्छु कि मैले कस्तो खालको भिडियो, के भिडियो बनाउँदैछु भनेर। हेर्न सक्नुहुन्छ तपाईँहरूले, कपाली तमासुक भनेर लेखेको छ है। कपाली तमासुक भनेको के हो त भन्दाखेरि, कपाली तमासुक भनेको कुनै दुई व्यक्ति बीच अर्थात् सहु र असमी बीच पैसा लेनदेन गर्दाखेरि बनाइने कानुनी कागजलाई चाहिँ कपाली तमासुक भनिन्छ है। यो कागज चाहिँ तपाईँहरूलाई लाग्न सक्ला है, दुई व्यक्ति बीच पैसा लेनदेन गर्दाखेरि वकिल नै चाहिन्छ भनेर तपाईँलाई लाग्न सक्ला। तर पैसा लेनदेन गर्दाखेरि घाउमा वकिल नभएको ठाउँमा पैसा लेनदेन गर्दाखेरि वकिलको जरुरत हुँदैन। किन भन्दा तपाईँ आफ्नै घरमा बसेर यो तरिकाले कागज बनाउनु भयो भने पछि झमेला भयो तपाईँको है, ऋण लाने व्यक्तिले पैसा समयमा तिर्नु भएन, पैसा तिर्दिन भन्यो भने यो कागज तपाईँले लेख्नु भएको छ भने अदालतले पनि यो कागजलाई स्वीकार गर्नेछ है। त्यसैले यो कपाली तमासुक चाहिँ कसरी लेख्ने त, के लेख्ने त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई विस्तार स्पष्ट पार्नेछु है। सुरुमा तपाईँले यति कुरा बुझ्नुहोस् कि कपाली तमासुक भनेको कुनै दुई व्यक्ति बीच है पैसा लेनदेन हुँदाखेरि लेखिने अर्थात बनाइने कानुनी कागजलाई बुझ्नु पर्यो है। अब म भन्दा धेरै जान्नेहरू तपाईँ हुनुहुन्छ है, म भन्दा धेरै जान्ने हुनुहुन्छ र कोही म भन्दा नजान्ने पनि हुनुहुन्छ। यो खास म भिडियो के को कारणले बनाउँदैछु भन्दाखेरि, हामी गाउँ घरमा पैसा अब लेनदेन गर्छौँ त्यति बेला, अब बिना सिद्धिमा त्यति बेला दिन्छौ है भनेर पैसा दिन्छौँ है, अनि त्यसपछि भोलि पर्सि त्यसले पैसा नदिन पनि सक्छ, त्यस्तो धेरै मान्छेहरू छन् होइन। त्यसमा अदालत धाउँछौ हामी, अदालतले भन्छ प्रमाण के छ भनेर सोध्छ, प्रमाण केही छैन भनेपछि पैसा डुब्यो। त्यसको कारण हामीले गाउँघरमा बस्दाखेरि वकिल नभएको अवस्थामा यो त्यसरी कागज बनाउनुहोस् पछि केही धाया भाया अथवा केही जमेला भयो भने अदालतले यो अदालतलाई यो पेपर लेखेर देखाउनुहोस्, अदालतले तपाईँको मुद्दालाई एक्सेप्ट गर्नेछ। यदि तपाईँसँग यस्तो कागज छैन भने तपाईँको पैसा डुब्यो, सम्झनुहोस् यति कुरा है। त्यसैले यो कपाली तमासुक चाहिँ कतिसम्म पैसा लेनदेन गर्दाखेरि लेख्नुपर्छ भन्दाखेरि 50,000 भन्दा उपर है, 50,000 भन्दा माथि, 1,00,000, 2,00,000, 50,000 भन्दा माथि जति पनि पैसा लेनदेन गर्दाखेरि यो कपाली तमासुक लेख्नुहोस्। यदि 50,000 भन्दा कम हो भने यो नलेख्नुहोस्। यदि 50,000 भन्दा कम हो भने पछि अदालतले पनि स्वीकार गर्न सक्दैन। त्यही भएर 50,000 भन्दा माथि, 1,00,000, 2,00,000 जति हुन सक्छ त्यति, यदि 50,000 भन्दा उपर पैसा तपाईँ अरूलाई दिँदै हुनुहुन्छ अथवा अरूबाट लिँदै हुनुहुन्छ भने यो कागज तयार गर्नुहोस्, पछि यसले तपाईँलाई धेरै काम दिन सक्छ। अब हामी ढिला नगरिकन यो भित्र छिरौँ। सुरुमा हामीले कानुनी कागज लेख्दाखेरि यति कुरा याद गर्नुहोस् है, मुख्य चाहिने भनेको तीन कुरा चाहिन्छ है। मुख्य भनेको बिर्सनु नहुने कुरा चाहिँ कानुनी कागज जहिले पनि लेख्दा एक साइडमा मात्र लेख्नुपर्छ है, दाया पनि यता पनि उता पनि थाल छोड्यो भने त्यो कागजले मान्यता पाउँदैन, दिँदैन पनि है। त्यसैले जहिले पनि कानुनी कागज लेख्दाखेरि हामीले एका साइडमा मात्रै लेख्नुपर्छ है। एका साइडमा लेखिसकेपछि एका साइडमा लेख्ने त भन्यो, कसरी लेख्ने त भन्दाखेरि माथि टुप्पोमा मैले यहाँ लेखेको छु 5 इन्च जति स्पेस छोड्नुहोस् है, अनि यो दाया साइडमा चाहिँ 3 इन्च जति स्पेस छोड्नुहोस्, अनि यो दायाँमा 3 इन्च अनि माथि टुप्पोमा 5 इन्च अनि यता पनि छोड्नुपर्छ कि भनेर लाग्न सक्ला। तर यता तपाईँले स्पेस कहिले पनि नछोड्नुहोस्। यदि तपाईँले यता स्पेस छोड्नुभयो तपाईँको त्यो कागज बिग्रेको छ भनेर सम्झनुहोस् तपाईँले। त्यसैले
जहिले पनि कानुन कागज लेख्दाखेरि मैले अघि नै भनेको छु कागजको एकापट्टि मात्रै लेख्नुहोस् तपाईँले, अनि माथि 5 इन्च सम्भव भएसम्म 5 इन्च अथवा 7 इन्च छोरी पनि हुन्छ, अनि अनि त्यसपछि यता 3 इन्च स्पेस छोड्नुहोस् अनि बल्ल लेख्न सुरु गर्नुहोस् है। आज चाहिँ मैले कसले कसकोसँग पैसा लिएको कपाली तमा थुक चाहिँ लेखेर देखाएको छु भन्दाखेरि काल्पनिक मात्रै है, वास्तविक नलिनुहोस्। यो भाषा छ, यो तरिका लेख्ने तरिका एकदम वास्तविक हो, तर यो कथामा उल्लेखित यो भित्र उल्लेखित मान्छेहरूको नाम ठेगाना चाहिँ त्यो काल्पनिक मात्र हो, तर ढाँचा भनेको सेम यस्तै हो है। त्यसैले आज चाहिँ म तपाईँहरूलाई गोरे बहादुरले चाहिँ हरि बहादुरसँग घर खर्च चलाउन 10 लाख पैसा लिएको छ है। आजको मितिमा घोरे बहादुरले हरि बहादुरसँग 10 लाख पैसा घर खर्चको लागि लिएको छ, त्यसको चाहिँ कपालितमा चाहिँ कानुनी कागज पढाएर मैले तपाईँहरूलाई देखाउँदैछु है। त्यसको लागि हामीले चाहिँ कुनै पनि कानुनी कागज लेख्दाखेरि 3 पुस्ते जसरी पनि खुलाउनु पर्ने हुन्छ है, बाजे भाउ अनि आफू 3 पुस्ते जहिले पनि खुलाउनु पर्ने हुन्छ है। यति कुरा नबिर्सनुहोस्, 3 पुस्ता कानुनी कागज लेख्दाखेरि हामीले 3 पुस्ता खुलाउनु पर्ने हुन्छ भनेर यो कुरा चाहिँ कन्सेप्टमा राख्नुहोस्। ओके, अब हामी जिल्ला नवीकरण सुरु गर्नेछौँ है। म सरासर पहिलो सुनाउनेछु अनि व्याख्या पनि गर्दै लानेछु है। सुरुमा चाहिँ हामीले भनिसक्यो हामीले है, माथि 5 इन्च 3 इन्च अनि यता चाहिँ स्पेस हुनु हुँदैन है। अनि कसरी सुरु गर्ने त भन्दाखेरि लिखितम धनीका नाम लाल बहादुरको नाति श्याम बहादुरको छोरा सोलुखुम्बु जिल्ला महाकुलुङ गाउँपालिका वडा नम्बर 4 बस्ने वर्ष 30 को हरिबहादुर, 30 वर्षको हरिबहादुरको चाहिँ बुवा चाहिँ श्याम बहादुर, अनि यो श्याम बहादुरको बुवा चाहिँ लाल बहादुर, बुझ्नुभयो है। यो हरिबहादुरको बुवा श्याम बहादुर, श्याम बहादुरको बुवा लाल बहादुर, 3 पुस्ता खुल्यो नि हाम्रो, बाजे छोरा नाति 3 पुस्ता खुल्यो है। अनि हरिबहादुर चाहिँ कति वर्षको भन्दाखेरि 30 वर्षको, वर्ष पनि खुलाउनु पर्छ र त्यसको एक्ज्याक्ट एड्रेस पनि खुलाउनु पर्ने हुन्छ है। अनि नागरिकता नम्बर पनि छ भने लेख्नु पर्ने हुन्छ, जब 16 वर्षभन्दा माथि नेपाली पुगिसकेपछि त सबैसँग नागरिकता भइहाल्छ, त्यसरी नागरिकता नम्बर पनि लेख्न जरुरी हुन्छ है। अनि आगे रेणीका नाम काले बहादुरको नाति सेते बहादुरको छोरा सोलुखुम्बु जिल्ला महाकुलुङ गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 40 को घोरे बहादुर, बुझ्नुभयो तपाईँले। यो महाकुलुङ 5 मा बस्ने घोरे बहादुर 40 वर्षको घोरे बहादुरको बुवा चाहिँ सेते बहादुर है, अनि फेरि यो सेते बहादुरको बुवा चाहिँ काले बहादुर। अब के बुझ्न सकिन्छ हामी यसबाट भने, यो काले बहादुरको नाति चाहिँ घोरे बहादुर रहेछ है, अनि यो घोरे बहादुरको बुवा चाहिँ सेते बहादुर, 3 पुस्ते या ऋण लिने व्यक्तिको पनि 3 पुस्ते खुलेको छ र माथि ऋण दिने व्यक्तिको पनि 3 पुस्ते खुलेको छ है। यसै गरी तपाईँले पनि 3 पुस्ते खुलाउनुहोस्, अनि त्यसपछि यो घोरे बहादुरको यो नागरिकता नम्बर है, नागरिकता नम्बर रहेको छ है, या नागरिकता नम्बर ले तपाईँ धनीसँग आज मितिमा घर खर्च घन बापत हामीले कहिले लेख्दैछौँ, अहिले यो कपाली तपाईँ कहिले लेख्दैछौँ हो त्यसले भन्न खोजेको हो। आज मितिमा है, अहिलेको मितिमा के को लागि पैसा लिएको त्यो स्पष्ट खुलाउनु पर्छ र घर खर्चको लागि, घर खर्चको लागि लिएको छ। यो यो गोरे बहादुरले चाहिँ हरिबहादुरसँग आज घर खर्चको लागि पैसा लिँदैछ है, त्यस्तो कारण पनि खुलाउनु पर्छ, के को कारणले आज के गर्न पैसा लिँदैछ त्यो कारण पनि खुवाउनु पर्छ है। कति पैसा लिएको छ त भन्दाखेरि घर खर्च गर्न बापत नेहरू 10 लाख अक्ष रूपी 10 लाख रुपियाँ कर्जा ऋण लिएको ठिक साँचो। हामीले पैसा लिँदाखेरि अथवा दिँदाखेरि कति लियो त त्यो चाहिँ अक्षर र अङ्क दुवैमा लेख्नुपर्छ है, दुवैमा खुवाउनु पर्छ। अनि त्यसपछि ठिक साँचो हो है, पैसा आज चाहिँ घोरे बहादुरले हरिबहादुरसँग 10 लाख घर खर्चको लागि पैसा लिएको ठिक साँचो हो है, यति खुलाउनुहोस्। अनि यिनी रुपियाँको सावा र ब्याज समेत आजको मितिले 1 वर्षभित्रमा तिर्न बुझाउनेछु, यो कसले भनेको, यिनी रुपियाँको सावा ब्याज र आजको मितिदेखि 1 वर्षभित्र है, यिनीहरूले चाहिँ 1 वर्षको बाखा राखेको छ है। तपाईँले जति पनि राख्न सक्नुहुन्छ 2 वर्ष अथवा 1 महिना 2 महिना 3 महिना जति पनि राख्न सक्नुहुन्छ, तर यिनीहरूले चाहिँ 1 वर्षको टाइम राखेको छ है। अनि यो गोले बहादुरले भन्दैछ आजको मितिदेखि 1 वर्षसम्म हामी 1 वर्षमा बुझाउँछ है भनेर यो गोले बहादुरले चाहिँ हरिबहादुरलाई भनेको छ है। त्यसैले यो गोले बहादुरले चाहिँ भन्दैछ आजको मितिदेखि सावर ब्याज बाखाभित्र म बुझाउनेछु भन्दैछ है यसले।
है मितिले एक वर्षभित्र बुझाउनेछ, उनीहरूले एक वर्षको बाखा राखेको छ, एक वर्षभित्र बुझाउनेछु भनेछ है। उक्त बाखाभित्र उल्लेखित सावा ब्याज तिर्न बुझाउन नसकिए मेरो चल अचल श्री सम्पत्ति घर घराना जय त्यथा बात कानुनी भमजिम असुल उपहार घरिदिनु होला भनी मेरो मनमानी खुसी राजी साथ किनाराको साक्षीहरूको रोहबरमा मेरो घर बैठकमा बसी यो कपालितमा सबको कागज लेखी शिक्षा गरी तपाईँ धनीलाई दिया। बुझ्नुहुन्छ या यो आज यो अहिले भनेको चिज चाहिँ यो गोरेबहादुरले भन्दैछ नि, उक्त बाखाभित्र उक्त उल्लेखित बाखाभित्र सारा ब्यास तिर्न नसके है, तिर्न नसके मेरो चल अचल जाय जेठा जे जति मेरो नाममा सम्पत्ति छ त्योबाट चाहिँ असुली उपर गरिदिनुहोस्, त्यसको गरे बापत मैले केही भन्दिनँ, मेरो मनमानी खुसी राजी साहब यो मैले कागज बनाएर तपाईँ धनीलाई दिया। कसलाई धनी भनेको? यो हरिबहादुरलाई दिया। यो गोरेबहादुरले त्यसो भन्दैछ हरिबहादुरलाई है। आज यो गोरेबहादुरले हरिबहादुरसँग 10 लाख घर खर्चको लागि पैसा लिएको हो, त्यस बापत यो हामीले कपालितमा सब लेखेको हो अनि लेखी धनीलाई दिया है। अनि त्यसपछि आजको मिति खुलाउनु पर्छ, कहिले कस कुन बेला हामीले कपालितमा सब लेख्दैछौँ त्यो मिति खुलाउनु पर्छ। मैले आजको मिति खुलाएको छु है, विक्रमसम्म 2077 साल असोज 14 गते र शुभम भनेर आजको मिति मैले खुलाएको छु है, 77 साल असोज 14 गते मैले खुलाएको छु है। त्यसैले तपाईँले जुन दिन लेख्नु भएको छ त्यो दिनको समय खुलाउनुहोस्, मिति खुलाउनुहोस्। अनि यो देखिसक्नु भयो होला है तपाईँले, धाएर भए यो शिक्षा भयो, यो लेप्चे हानेको है, मैले फाकले बना छु लेप्चे हानेको है, लेप्चे चाहिँ यो कसको त भनेर तपाईँले लाग्न सक्ला। जहिले पनि यो कपाली तमसुकमा चाहिँ पैसा लिने कसले लिएको त पैसा लिने व्यक्तिको शिक्षा हुन्छ है, लेप्चे हुन्छ तल यसमा है। यति कुरा बुझ्छु तपाईँले, पैसा कसले लिएको त त्यसको सही छाप यहाँ हुन्छ, लेप्चे सहित सही छाप हुन्छ, सही सही गरे पनि झन् राम्रो हुन्छ, लेप्चे गर्नुपर्छ है, लेप्चे गर्यो भने यो पछि प्रुफ हुन सक्छ है। त्यसैले पैसा लिने कसले लिएको त आज यो उसले गोरेबहादुरले हरिबहादुरसँग लिएको यो कसको सही छाप त यो गोरेबहादुरको सही छाप है, गोरेबहादुरले पैसा लिएको हो त्यसको आज यो लेप्चेको सही छाप हो है। अनि यसमा पनि देख्नुभयो तपाईँले है, यति कुरा मात्रै हाम्रो कम्प्लिट भएन, कागज त हामीले लेख्यौँ होइन, यति भइसक्यो त हद भयो अब भनेर सोच्नु हुँदैन। कागज त बनाए तर बोलेपछि कागज हराउन सक्ला नि होइन, हराउँदाखेरि चाहिँ त्यो कागज लेख्दाखेरि साक्षी त चाहियो होइन, देख्ने व्यक्ति त चाहियो, पछि फेरि कागज लेख्यो अनि त्यस साक्षी बिना कागज लेख्यो अनि त्यसपछि भोलि अदालतमा चाहिँ हामीले लेखेकै छैन कागज हराएपछि बन्छ भने साक्षी को बस्यो त भन्दाखेरि साक्षी छैन भने यो पनि कागज खेर गयो। त्यसैले देख्ने व्यक्ति पनि एकदम जरुरी हुन्छ। त्यसमा मैले साक्षी लेखेर महाकुम सोलुखुम्बु जिल्ला महाकुम गाउँपालिका नम्बर 5 दुईजना रामे अनि सामे उनीहरूको सही पनि मैले यहाँ बनाएको छु एक एकजना। जसरी पनि कम्तीमा कानुन कागज लेख्दाखेरि हामीले दुईजना साक्षी राख्नुपर्ने हुन्छ है, दुईजना अथवा तिनजना राखे झन् राम्रो हुन्छ, दुईजना चाहिँ जसरी पनि राख्नुपर्छ। अनि पछि हामीसँग पैसा लेनदेन भएको हो, उनीहरूसँग पैसा लेनदेन भएकै हो, हामीले देखेकै हो, उनको घरमा बसेर हामीले त्यो कागज बनाएकै हो भन्ने साक्षी पनि प्रमाण पनि चाहिन्छ, त्यति बेला यो प्रमाण काम लाग्छ है। यदि प्रमाण बिना अब अदालतले जहिले पनि प्रमाण माग्छ होइन, त्यो सबैलाई थाहा भएकै कुरा हो, प्रमाण बिना मुद्दाको सीमा पार हुँदैन त्यो पनि थाहा भएकै कुरा हो, त्यही भएर प्रमाणको लागि यो दुईटा साक्षीहरू जसरी पनि चाहिन्छ है। त्यसैले भिडियो कस्तो लाग्यो तपाईँलाई म एकचोटि फेरि सरलता पढेर सुनाउनेछु तपाईँहरूलाई, यहाँ धेरै हेर्नु होला। लिखितम धनीका नाम लालबहादुर कोटाती श्यामबहादुरको छोरा सोलुखुम्बु जिल्ला महाकुलुङ गाउँपालिका वडा नम्बर 4 बस्ने वर्ष 30 हरिबहादुर नागरिकता नम्बर 2345 आगे रेणुका नाम कालेबहादुरको नाति सेते बहादुरको छोरा सोलुखुम्बु जिल्ला महाकुलुङ गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 40 घोरेबहादुर नागरिकता नम्बर 6710 ले तपाईँ धनीसँग आज मितिमा घर खर्च गर्न बापत मेरो 10 लाख अक्षरूपी 10 लाख रुपियाँ कर्जा ऋण लिएको ठिक साँचो हो। यिन रुपियाँको सावा ब्याज र सावा र ब्याज समेत आजको मितिले एक वर्षभित्रमा तिर्ने बुझाउनेछु। उक्त भाखाभित्र उल्लेखित सावा ब्याज रकम तिर्न बुझाउन नसके मेरो चल अचल श्री सम्पत्ति घर घराना जाय जेठा बात कानुनी बमोजिम असुली उप घरिदिनु होला भनी मेरो मनोमानी खुसी
राजी साथ किनाराको साक्षीहरूको रोहवरमा मेरो घर बैठकमा बसियो। कपाली तमसुकको कागज लेखी सही छाप गरी तपाईँ धनीलाई दिया। विक्रम सम्वत 2077/14 गते शुभम। दाया भाया, दाया भाया साक्षी सोलुकुम्बु जिल्ला महाकुलुङ गाउँपालिका वडा नम्बर 5 बस्ने राणे र श्यामे। आजको भिडियो यति नै हो। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा। भिडियो कस्तो लाग्यो त? राम्रो लाग्यो भने मन पराइदिनु भयो भने लाइक गर्नुहोस् अनि त्यसपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अनि यदि मैले यो लेख्ने क्रममा अथवा बोल्ने क्रममा कुनै गल्ती बोलेको छु अथवा लेखेको छु भने म एकदम क्षमा प्रार्थी छु। किन भन्दाखेरि म पनि धेरै जान्ने व्यक्ति होइन, म पनि एउटा विद्यार्थी हो, है, भर्खर पढिरहेको विद्यार्थी हो। त्यसैले मैले जानेको कुरा यति हो, है, जानेको कुरा हामी सबैलाई सेयर गर्नुपर्छ, है। अरूलाई नआउन नि सक्ला, होइन, अरूलाई हामीभन्दा भरि पनि आउन सक्ला, अरूलाई नआउन पनि सक्ला। त्यसैले हामीले जानेको कुरा सबैमा सेयर गर्यो भने सबैलाई काम लाग्न सक्छ भनेर मैले यो भिडियो बनाएको छु आज। त्यसैले म हजुरलाई एकदम हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भयो। अब आउने भिडियोहरूलाई पनि माया गरिदिनुहोस्। यदि यो मैले भनाएको भिडियोमा कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नु गरेर बताउनुहोस्। अनि म अर्को कुनै स्पष्ट अर्को कुनै राम्रो भिडियो यसकै बारेमा राम्रो भिडियो बनाएर अपलोड गर्नेछु। सो आजको लागि हाम्रो भिडियो यति नै हो। अब यसरी नै अर्को नेक्स्ट भिडियोमा पनि भेटौँ भन्दै म यहाँहरूकै मित्र भुवन कुलुङ बिदा हुन्छु। नमस्ते।